क्रिसमसको समयमा येशूको जन्मको बारेमा संसारभरि आज क्रिस्चियन संसार मात्र नभएर गैर क्रिस्चियन संसार पनि यो येशूको जन्मको समयलाई सेलिब्रेट गर्दछ। हुन त यो एउटा व्यापारिक दृष्टिकोणले पनि यसलाई मान्छेले प्रयोग गरे तापनि कता कता यो क्रिसमसको बेलामा वर्षको पनि अन्त्य हुनु र त्यसका साथसाथ नयाँ वर्षको लागि तयारी हुनु, बजारमा जाँदाखेरि पनि एउटा हुन त क्रिसमस ट्री र येशूको जन्मको कुनै सम्बन्ध छैन र पनि एउटा क्रिसमसको अथवा येशूको जन्मको समयको चिन्ह नै बनेको छ व्यापारिक संसारको लागि। बत्तीहरू, ताराहरू र बत्ती र ताराको त केही न केही यो दाउदको तारा अथवा ख्रीष्ट येशूको जन्म भएको स्थान देखाउँदै लगेका पूर्वका ज्योतिषीलाई देखाएको ताराको अर्थ त छ तापनि यी आज हामीले घर दैलोमा गेटमा झुन्ड्याउने ताराहरू र डेकोरेसनहरू, त्यसपछि यो क्रिसमस फादर भन्ने एउटा सान्ता क्लजको तस्बिर, यी सबै वास्तवमा कुनै अर्थ राख्दैनन् येशूको जन्मसँग। तापनि संसारलाई थाहा छ यो चाहिँ येशू ख्रीष्टको जन्मको समय हो र हृदयमा हामीले हेऱ्यौँ भनेदेखि वास्तवमा इमान्दार मानिसले कहिले पनि ख्रीष्ट येशूलाई घृणा गर्न सक्दैन। भित्रबाटै कुनै मानिसले मानवताको दृष्टिकोणमा जब मान्छे उभिन्छ त्यति बेलामा ऊ येशूलाई घृणा गर्न सक्दैन। येशूलाई हामी त्यति बेला घृणा गर्दछौँ जब येशूको उपस्थितिले हामीभित्र भएको अधर्मलाई पुष्ट्याउँदछ, पापलाई दर्शाउँदछ। येशू ख्रीष्टलाई घृणा त्यो व्यक्तिले गर्दछ जसभित्रको पापलाई येशू ख्रीष्टले पुष्ट्याउँदै हुनुहुन्छ र कारण उहाँ पापबाट मानिसलाई मुक्ति दिन आउनुभएको उद्धारकर्ता हुनुहुन्छ भन्ने कुरा त्यसले प्रमाणित पनि गरिरहेको कारण धेरै मानिसहरू पापबाट पश्चाताप गर्न चाहँदैनन्। त्यसकारण ती व्यक्तिलाई येशू ख्रीष्ट एउटा घातक व्यक्ति जस्तो देखिएला, नत्र एउटा मानवताको नातामा संसारका सबै मानिसले येशूलाई गाली गर्न गाह्रै पर्छ। एकजना तीनजना साथीभाइहरूको एउटा कथा छ, यो वास्तविक घटना हो। ती तीनजना साथी, दुईटा क्रिस्चियन, एउटा यहुदी, सब त्यो को थाहा छैन, तर एउटा चाहिँ यहुदी। अनि यी जवान केटाहरू चर्चमा गएर यो येशू ख्रीष्टको खिल्ली उडाउँथे। मेरो विचारमा यो फ्रान्सको घटना हो कि इङ्ल्यान्डको हो, मलाई निश्चित थाहा भएन। तीनजना साथीहरू चर्चमा गिजाउने, बिसपहरूलाई गिजाउने अन्त एकदमै खिल्ली उडाउँथे। एक दिन यी तीनैजना मध्ये एकजनालाई बिसपले आएर बिसपको सामनेमा यिनीहरू गिजाउँदै थिए अनि बिसपले एउटालाई भने, ल बाबु ठिक छ, तिमी येशूलाई साह्रै घृणा गर्दो रहेछौ, अब गएर यो चर्चको पछाडिपट्टि क्रुसिफिक्स छ, क्रुसमा येशू झुन्डिएको एउटा त्यो चित्र राखिन्थ्यो। मेरो विचारमा एङ्ग्लिकन चर्च नै होला अथवा क्याथोलिक चर्च होला। त्यो क्रुसमा झुन्डिएको येशूलाई हेर र 3 पल्ट त्यो येशूको अनुहारमा थुक भनेर लगायो। यो यहुदी केटा थियो। गएर त्यसले 1 पल्ट सरापेर थुकेछ, 2 पल्ट सरापेर थुकेछ, तेस्रो पल्ट सकेनछ। केले त्यसलाई रोकेछ र जुन क्रुसिफिक्समा 2 पल्ट उसले थुकेको थियो, तेस्रो पल्ट थुक्नुको सट्टामा अचानक भित्रबाटै ऊ रुन थाल्यो र आफ्ना पापबाट पश्चाताप गरेर ख्रीष्ट येशूमा विश्वास गर्न थाल्यो र पछि गएर एउटा प्रख्यात बिशप बन्यो त्यो व्यक्ति। त्यसकारण मित्र, येशू प्रभु तपाईँ र मेरो सामनेमा जब उभिनुहुन्छ, उहाँले तपाईँ र मभित्रको अधर्मलाई प्रतिबिम्बित गरिदिनुहुन्छ, त्यो ऐना बनिदिनुहुन्छ र त्यो पापलाई स्वीकार गरेको खण्डमा त्यो मान्छेले जीवन प्राप्त गर्दछ। तर आफूभित्रको पापलाई स्वीकार गर्नुको सट्टा त्यो पापलाई नै ठिक छ भने कोही व्यक्तिले भन्छ भनेदेखि त्यसपछि पापको ज्याला मृत्यु हो, जसलाई बाइबलले नरक पनि भन्दछ। र येशू प्रभु कुनै व्यक्ति पनि नरक गएको चाहनुहुन्न। त्यसै कारण उहाँ संसारमा मानिस बनेर आउनुभयो। कारण परमेश्वर खाली निराकार निर्गुणी
आकाश पाताल बनाउने अदृश्य मात्रै नभएर त्यो परमेश्वर तपाईँ र मसँग व्यक्तिगत हिसाबले तपाईँ र मेरा पापको बारेमा बातचित गर्न सक्ने व्यक्ति बन्नुभयो ताकि हामी पनि परमेश्वरलाई चिन्न सकौँ। त्यसैको सेरोफेरोमा आज म लुका 1 अध्यायको 26 देखि 38 सम्म महत्त्वपूर्ण खण्डमा हामी आइपुगेका छौँ। क्रिसमसको सन्देशको सेरोफेरोमा कुरा गर्दाखेरि आज मरियमसँग तिनै स्वर्गदूत आएका छन् जुन स्वर्गदूत जकरिया कहाँ आएका थिए र यसको शीर्षक मैले राखेको छु परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। यो स्वर्गदूत हिजोको घटनामा हामीले हेरेका थियौँ। एउटा उमेरमा पाको ज्ञानी धर्मी पुजारी कहाँ, परमेश्वरको सेवक कहाँ, वेदीको सामनेमा सेवा गर्ने व्यक्ति कहाँ देखा परेको थियो र ती व्यक्तिको प्रतिक्रिया एक किसिमको थियो भने आज एउटा साधारण गाउँले ठिटीको जीवनमा तिनै स्वर्गदूत आउँदैछन् र तिनको प्रतिक्रिया बडो बेग्लै छ। यस किसिमले परमेश्वर हामी सबैसँग सम्पर्क राख्न सक्ने परमेश्वर हुनुहुन्छ। मानिसका हर परिस्थितिमा हामीसँग हाम्रै अवस्थामा भेट गर्ने परमेश्वर हुनुहुन्छ। त्यो कुरो हामी पढ्दै जाउँ। लुका 1 अध्यायको 26 देखि 38 सम्म जुन शीर्षक छ परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। 6औं महिनामा परमेश्वरले गाब्रिएल स्वर्गदूतलाई गालिलको नासरत नाउँको शहरमा पठाउनु भयो। यो जकरियासँग भेट गरेको 6 महिनापछि गालिलमा जकरिया यति बेलामा यहुदाको कुनै पहाडी इलाकामा बसोबास गर्थे र यरुशलेममा सेवा गर्दाखेरि गाब्रिएल स्वर्गदूत मन्दिरभित्रै आउनु भएको कुरो हिजो हामीले पढाएको थियौँ भने अहिले यो एकदमै पिछडिएको गाउँ अनकन्ठार भने पनि हुन्छ। यो गाउँको कुनै इज्जत थिएन, कुनै सम्मान थिएन। कता कता यसको बदनाम, यसको नाम सुन्ने बित्तिकै मान्छे फलाना ठाउँ भनेर एउटा हेलाको दृष्टिले हेरिने ठाउँमा बसोबास गर्दै आएकी एउटी साधारण गाउँले कन्या कहाँ ती स्वर्गदूत आउँछन्। तिनी एउटा कन्या केटी कहाँ गए जसको मगनी दाउदका घरानाको योसेफ भन्ने एकजना मानिससँग भएको थियो। त्यस कन्याको नाम मरियम थियो। स्वर्गदूतले तिनी कहाँ गएर भने, हे कृपा पात्र, तिमीलाई अभिवादन, परमप्रभु तिमीसँग हुनुहुन्छ। यो अभिवादन आफैमा धेरै रहस्यमय छ, धेरै गहकिलो छ। परमेश्वर तिमीसँग हुनुहुन्छ। अब यो परमेश्वर तिमीसँग होउन् भनेको भए अझ हामी बुझ्थ्यौँ होला। तर गाब्रिएलले डिक्लेरेसन गर्छ, के भन्छ, घोषणा गर्छ, तथ्यलाई स्वीकार गर्छ कि परमेश्वर तिमीसँग हुनुहुन्छ। अब मत्तीको किताब अनुसार पनि यीशु ख्रीष्टको नाउँ इमानुएल भन्ने राखिएको छ, परमेश्वर हामीसँग। त यीशु ख्रीष्ट मरियमको कोखमा इमानुएल भएर आउनुभन्दा अगावै परमेश्वर मरियमसँग हुनुभएको तथ्यलाई स्वर्गदूतले स्वीकार गर्छन्। कृपा पात्र परमप्रभु तिमीसँग हुनुहुन्छ। यसले अझ हामी थुप्रै कुराहरू आफ्नो जीवनबाट यहाँ समावेश गराउन सक्छौँ। कारण परमेश्वर हामीसँग हुनको लागि कुनै धार्मिक पुजारी हुनु आवश्यक छैन, कुनै राजकीय घरानामा जन्मिनु पनि आवश्यक छैन। साधारण मानव भएर हामी बाँच्न सकेका छौँ भने परमेश्वर हामीसँग हुनुहुन्छ। र त्यो कुरोलाई अब यथार्थ बनाउनको लागि, वास्तविक बनाउनको लागि यी कन्याको कोखमा वास्तवमै परमेश्वर लगोस, जसबाट सारा सृष्टि भएको छ, अङ्ग्रेजीमा एउटा एक्स निहिलो भन्ने शब्द चलाइन्छ। यो सृष्टि कहाँबाट भयो, के कुराले भयो, कसरी भयो? शून्यबाट सबै कुरा आएको र त्यो लगोस अब मानव रूपमा आउँदै हुनुहुन्थ्यो। त्यो सन्देश लिएर यो दूत मरियम कहाँ आउँछन् र मरियमको जीवनलाई हेर्दाखेरि तिनी बडो गजबको स्त्री देखिन्छन्। 29 पद,
तिनी त्यस कुराले साह्रै विचलित भइन् र यो कस्तो किसिमको अभिवादन हो भनी मनमा सोच्न लागिन्। यो जकरिया चाहिँ आत्तिएका थिए, स्वर्गदूत देख्ने बित्तिकै घबराएका, एकदमै के हो यस्तो तर्सेका थिए। तर मरियम चाहिँ होइन यो कस्तो किसिमको अभिवादन होला भनेर मुखबाट व्यक्त गर्नुभन्दा पनि मनमा नै विचार गर्न थाले। होइन यो के देख्दैछु म, यो कस्तो अनौठो अचम्मको कुरो, परमप्रभु मसँग हुनुहुन्छ भन्ने कुरा त मलाई महसुस भएकै थियो र म कृपाको पात्र पनि भनेर यो स्वर्गीय प्राणी सायद हुनसक्छ मरियमको घरमा स्वर्गदूतहरूले आएर परमेश्वरका मानिससँग भेटघाट गरेको कुरा पनि उनले सुनेको पनि हुनसक्छ। यहुदी परम्परामा परमप्रभुका स्वर्गदूतहरूले धेरै पटक मानिसलाई गरेको उद्धारका कुराहरू, सहायताका कुराहरू यो साधारण जीवनशैली बनेको हुनसक्छ घरमा, र तिनै कुराहरू मनमा खेलाउँदा खेलाउँदै यो गजबको अभिवादनप्रति उनी घोरिएको अवस्थामा स्वर्गदूतले तिनलाई भने, नडराऊ मरियम, किनभने तिमीले परमेश्वरबाट कृपा पाएकी छौ। अब हेर तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरो जन्माउनेछौ र तिमीले उहाँको नाउँ येशू राख्नेछौ। अब याद गर्नुहोस्, जकरियाले चाहिँ जीवनभरि प्रार्थना गरेको थियो, परमेश्वर मलाई सन्तान दिनुहोस् भनेर। तर मरियमको लागि यो खुसीको खबर होइन। जकरियाको लागि यो निकै नै खुसीको खबर थियो, तर तिनले विश्वास गर्न सकेनन्। मरियमको लागि यो खबर चाहिँ बडो खतरनाक खबर थियो। यो डरलाग्दो खबर थियो कि एउटा कन्या विवाह पूर्व नै गर्भवती हुनु त्यो बेलामा चौबाटोमा लगेर ढुङ्गाले हानेर मारिने अवस्था आउने बेला थियो। त्यस्तो स्थितिमा यो स्त्रीको लागि यो डराउनु पर्ने समाचार थियो। त्यसै कारण सायद दूतलाई लाग्यो होला यो खबर सुनेपछि मरियम आत्तिन्छिन् होला भनेर उसले शब्द चलाउँछ, नडराऊ मरियम, किनभने तिमीले परमेश्वरबाट कृपा पाएकी छौ। हो, मानवीय हिसाबले यो समाचारले तिम्रो संसार हल्लिने छ, तर परमेश्वरबाट तिमीले कृपा पाएकी छौ। अब हेर तिमी गर्भवती हुनेछौ र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, अथवा जसले आफ्ना मानिसलाई उनीहरूका पापबाट उद्धार गर्नुहुनेछ। येशू नाउँको अर्थ नै पापबाट उद्धार, छुटकारा दिने व्यक्ति, मुक्तिदाता भन्ने शब्द हामी चलाउँदछौँ। याहोवाले आफ्ना मानिसलाई तिनीहरूका पापबाट छुटकारा दिनुहुनेछ। येशू ख्रिस्ट, येशू राख्नेछौ। येशू ख्रिस्ट भनेर हामी जुन शब्द चलाउँछौँ, यो ख्रिस्ट चाहिँ येशूको नाम होइन मित्रहरू। ख्रिस्ट चाहिँ येशूको पद हो, अथवा त्यसलाई शीर्षक, टाइटल भन्छौँ त्यसलाई। यो मसीहा भन्ने यहुदी परम्परामा, ग्रिक भाषामा ख्रिस्ट, हिब्रूमा मसाया, मसिया। अनि नयाँ नियम ग्रिक भाषामा लेखिएको कारण ख्रिस्ट बढी चलाइयो, तर वास्तवमा यहुदी विश्वास अनुसार मसीहा भन्ने बित्तिकै त्यो व्यक्तिलाई देखाउँदछ जो भविष्यमा आउनेछ। पुरानो नियमले देख्यो, भविष्यमा आएर इजरायलमा एउटा यस्तो ईश्वरीय व्यक्तित्व खडा हुनेछ जसले इजरायलीहरूलाई उनीहरूका पाप र अधर्मबाट आएको परिणामबाट छुटकारा दिनेछ। र त्यसपछि इजरायलले जुन प्रकारको भूमिका संसारमा खेल्नुपर्ने थियो, मसीहाले खेल्नेछ। त्यसकारण ख्रिस्ट भन्ने बित्तिकै त्यो विशिष्ट व्यक्ति जसले इजरायललाई उसका पापको परिणामबाट छुटकारा दिनेछ। अब त्यति बेलाको हिसाबमा पापको परिणाम भनेको नै राजनैतिक दासत्व, तर वास्तवमा त्यो आत्मिक दासत्व, आत्मिक मृत्युको बारेमा अझै तिनीहरूको मगजमा त्यो विकास आएको थिएन। तर यति मात्रै यहुदीहरूले विश्वास गर्थे कि हामीहरू र हाम्रा पूर्वजहरूले गरेको पापको परिणामस्वरूप आज हामी विदेशीका कमरा भएका छौँ, तर एक दिन मसीहा आउनुहुनेछ र मसीहाले हामीलाई हाम्रा पापका परिणामबाट छुटकारा दिएर स्वतन्त्र राज्य, उहाँ हाम्रो अनन्त राजा हुनुहुनेछ भन्ने आशा यहुदीहरूको थियो। र त्यो आशालाई वास्तविक रूपमा परिणत गर्न येशू आउनुहुन्छ। र दूतले भन्छ, तिमीले उहाँको नाम येशू राख्नेछौ। 32, उहाँ महान हुनुहुनेछ,
अब चाहिँ मसिहाको क्वालिफिकेसन आउँछ र परम प्रधानका पुत्र कहलाइनुहुनेछ र परमप्रभु परमेश्वरले उहाँलाई उहाँका पुर्खा दाउदको सिंहासन दिनुहुनेछ। उहाँले याकुबको वंशमाथि सदा सर्वदै राज्य गर्नुहुनेछ र उहाँको राज्यको अन्त्य हुने छैन। अब यो साधारण ग्रामीण भेगमा हुर्केकी जवान स्त्रीले यो महान भविष्यवाणी, यो सन्देश सुन्दाखेरि निश्चय नै उसको धरातल नै हल्लिएको हुनुपर्छ। यो गजबको सन्देश मरियमको कानमा पर्दछ कि कसरी ख्रीष्ट येशूले यो परमेश्वरले पुरानो नियमभरि गरिएका सारा अगमबाणीहरूलाई पुरा गर्दै आफ्नो राज्य अनन्तसम्म स्थापित गर्नुहुनेछ। र पछि हामी हेर्दै जाउँला येशू प्रभुलाई मृत्युदण्ड दिँदाखेरि पनि दोषपत्र लागेको थियो, यहुदीहरूको राजा। अनि पिलातसले उनलाई जब त्यो दोषपत्र लगाइसकेपछि होइन होइन यसलाई त यहुदीहरूको राजा भनेर लेख्नु हुँदैन, यही कुरो हामी विरोध गर्दै आएका थियौँ, आखिरमा यही प्रमाणित हुने भयो भन्दाखेरि पिलातले मैले जे लेखेँ भनेर वास्ते नगरेर मृत्युमा पनि यहुदीहरूका राजा। अनि पावलका पत्रहरूबाट पनि उहाँलाई राजाहरूका राजा, प्रभुहरूका प्रभु, हरेक घुँडा उहाँको सामनेमा टेक्नेछ, हरेक जिब्रोले उहाँलाई प्रभु हो भन्ने स्वीकार गर्नुपर्नेछ। अब त्यो प्रभु हो भन्ने शब्द त्यति बेलामा सिजरको निम्ति प्रयोग गरिएको शब्द हो, सम्राटको निम्ति प्रयोग गर्यो। संसारमा एउटै मात्रै हाम्रो प्रभु हो, त्यो सिजर भन्थे त्यो बेलामा। अनि त्यही शब्द पौलले येशू ख्रीष्टको लागि चलाएर भन्छ उहाँ राजाहरूका पनि राजा, सम्राटहरूका पनि सम्राट र प्रभुहरूका पनि प्रभु। अनि त्यो सन्देश मरियमलाई सुनाइन्छ। येशू ख्रीष्टमा विश्वास गर्नु यो कुनै धर्म होइन मित्रहरू, यो परमेश्वरको सृष्टिको प्रक्रियामा भाग लिनु हो कि ख्रीष्ट येशूको शासन आज संसारमा छ। यद्यपि हामी भौतिक आँखाले त्यो देख्दैनौँ। जसरी आदमलाई सारा सृष्टि परमेश्वरले सारा सृष्टि भन्नाले सारा पृथ्वी दिनुभएको थियो, अनि त्यसै कुरोलाई आज ख्रीष्ट येशूले फिर्ता लिइसक्नु भएको छ र उहाँका राजदूतहरू हामी भइसकेका छौँ। उहाँको राज्य यस पृथ्वीमा आउनुको लागि नै हामीलाई प्रभुले यहाँ राख्नु भएको छ र हाम्रो प्रार्थना हुनुपर्छ दिनदिनै, हे परमेश्वर तपाईँको राज्य जस्तो स्वर्गमा छ यस्तो यस पृथ्वीमा पुरा होस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ यस पृथ्वीमा पुरा होस्। अनि त्यही राज्यको घोषणा गर्दै प्रभु आउनुभयो र प्रभु क्रुसमा पनि जानुभयो र मृत्युबाट बौरी उठे पनि 40 दिनसम्म आफ्ना चेलाहरूलाई उहाँले त्यही राज्यको बारेमा सिकाउँदै हुनुहुन्थ्यो र हामीलाई पनि त्यही राज्यको घोषणा गर्न त्यो राज्यको शक्ति दिएर उहाँले पठाउनु भएको कुरो छ। तर मरियमलाई जन्मभन्दा पहिले नै स्वर्गदूतले त्यो सन्देश दिएको छ। 34 मरियमले स्वर्गदूतलाई भनिन् यो कसरी हुन सक्छ किनकि म एक कन्या हुँ। अब यस्तै प्रकारको प्रश्न जकरियाले पनि माथि सोधेको छ, यो त हुनै सक्दैन जकरियाले भनेको थियो भने मरियमले चाहिँ सन्देश त म स्वीकार गर्छु तर यसको प्रक्रिया कसरी हुन सक्छ, कसरी हुन जाला, किनभने अब मानवीय हिसाबले त यो इतिहासले वैज्ञानिकले भन्दै आएको छ कि विवाह बिना कन्या गर्भवती हुन सक्दैन, यो कसरी होला। त्यसपछि स्वर्गदूतले 35 पदमा भन्छन् तिनलाई जवाब दिएर भने पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चका शक्तिको छाया तिमीमाथि पर्नेछ, यसै कारण जो जन्मनुहुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरका पुत्र कहलाइनुहुनेछ। परमेश्वरको पुत्र। 36 हेर तिम्री नाति, अब यो हुनेछ, यो तिमी कन्या भए पनि परमेश्वरले यो गर्न सक्नुहुनेछ। अब याद गर्नुहोस् सारा पनि वृद्ध अवस्थामा गर्भवती भएकी थिइन्। त्यसपछि इसहाकको जीवनमा इसहाककी श्रीमती पनि झनै बाँझी भएको, याकुबको पनि झनै त्यस्तै भएको, तर परमेश्वरले त्यो बाँझोपनलाई तोड्दै र त्यो स्त्रीको सन्तानबाटै शैतानको पराजय हुनेछ। शैतानले जसरी पृथ्वीलाई तहस नहस सृष्टिलाई तहस नहस गरेको थियो त्यो एउटा स्त्रीबाट आउने सन्तानले त्यसलाई नष्ट गर्नेछ भन्ने परमेश्वरको वचन पुरा गर्न
हामीले रुथको किताबमा पनि हेऱ्यौँ र रुथको वंशावलीबाट येशूको वंशावलीमा आएर हेऱ्यौँ भनेदेखि त्यहाँ तीनवटा यस्ता महत्त्वपूर्ण स्थिरहरू छन् जो चरित्रको हिसाबले र एथनिसिटीको हिसाबले पनि परमेश्वर अन्य जातिहरूको देशबाट राहाब वेश्या एउटा कनानी स्त्री छ भने रुथ एउटा मोआबाइट परमेश्वरका मानिसको शत्रु अनि तामार पनि अर्की एउटा स्त्री हुन् जसको चरित्रमा थुप्रै प्रश्नहरू थिए तापनि परमेश्वरले आफ्नो योजना पुरा गर्न अन्तिममा मरियम कहाँ एलिसेबाको प्रमाण पनि यसरी यहाँ दिएको छ अथवा एलिजाबेथ एलिसेबा दुईटै प्रकारले त्यो चलाइन्छ त्यो हेर तिम्री नातेदार एलिसेबाले पनि तिनको वृद्धावस्थामा छोरो गर्भधारण गरेकी छिन् र जो बाँझी कहलाइएकी थिइन् तिनी अहिले 6औं महिनामा छिन् किनकि परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। यो वाक्यांश यीशु प्रभुले नयाँ जन्मको लागि पनि यो चलाउनु भएको छ। एकजना धनी व्यक्ति आउँदछ प्रभु कहाँ र स्वर्गको राज्यमा प्रवेश गर्न के गर्नुपर्छ भन्दा प्रभुले यसो यसो आज्ञा पालन गर यो गर भन्दाखेरि त्यो त मैले बचपनदेखि नै गर्दा छु। त्यसो भए तिमीसँग भएको सारा सम्पत्ति बेचेर गरिबहरूलाई देऊ र आएर मेरो पछि लाग र तिमीले स्वर्गमा प्रवेश पाउनेछौ भन्दाखेरि त्यो व्यक्ति लामो अनुहार लाएर फर्केर जान्छ र त्यसपछि प्रभुले भन्नुहुन्छ धनीहरू स्वर्गको राज्यमा प्रवेश गर्नुभन्दा त ऊँटलाई सिएको नात्रीबाट छेर्न सम्भव छ भन्ने कुरा भनेपछि पत्रुस र चेलाहरू त्यसो भए को चाहिँ अब स्वर्गको राज्यमा प्रवेश गर्न सक्छ त भन्दाखेरि येशू प्रभुले भन्छन् मानिसको निम्ति यो असम्भव छ तर परमेश्वरको निम्ति सबै कुरा सम्भव छ। येशूको शारीरिक जन्ममा पनि यो शब्द प्रयोग गरिन्छ भने हामीहरूको आत्मिक जन्ममा पनि यो शब्द प्रयोग गरिन्छ। परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। आज हामीले सुसमाचारलाई प्रस्तुत गर्दाखेरि यो सुसमाचारले जुनसुकै व्यक्तिको जीवनमा पनि काम गरेर उसमा नयाँ जन्म ल्याउन सक्छ भने मरियमलाई स्वर्गदूतको शब्द छ परमेश्वरको निम्ति कुनै कुरो असम्भव छैन। चाहे त्यो नासरतको गाउँमा पिछडिएको ठाउँ बदनाम भएको ठाउँ सबैले हेला गर्ने ठाउँमा बसेको व्यक्तिको जीवनमा पनि परमेश्वरले उद्वेगका काम अचम्मको काम गर्न सक्नुहुन्छ र नभन्दै मरियमलाई आज संसारभरि त्यो एउटा इज्जत आदर सम्मानको दृष्टिले हेरिन्छ र यीशु प्रभुको जीवनमा यो सांसारिक जीवनमा जुन भूमिका मरियमले खेल्न पाइन् त्यो अनन्तसम्म त्यसको अर्थ रहेको छ। अनि 38 पदमा अब यति भनिसकेपछि अब मुख्य क्रक शब्द म्याटर भन्छौँ हामी के भन्छ कुरोको चुरो। यदि स्वर्गदूतले भनिसकेपछि पनि यदि मरियमले जकरियाको जस्तै रेस्पोन्स दिएको यो कसरी हुनसक्छ यो असम्भव छ म त सक्दिनँ मलाई यस्तो सन्देश चाहिँदैन भन्न सक्ने सम्भावना त्यहाँनिर व्यक्त गरिएको छ 38 पदमा। अनि मरियमले भनिन् हेर्नुहोस् म परमप्रभुकी दासी मलाई तपाईँको वचन अनुसार होस्। तब स्वर्गदूत तिनीबाट बिदा भए। परमेश्वरको सार्वभौम सत्ता र मानिसको स्वेच्छा सँगसँगै काम गर्छ भन्ने कुरा यहाँनिर देखिन्छ। मरियमले चाहेको भए म यो स्वीकार गर्न सक्दिनँ तपाईँ यो सन्देश अरूलाई नै दिनुहोस् भन्न सक्थे तर मरियमले भन्छन् तपाईँको वचन अनुसार होस्। म परमेश्वरको दासी म परमेश्वरको हातको एउटा रचना हुँ। प्रभुले मेरो जीवनमा जे गर्न चाहनुहुन्छ म त्यो स्वीकार गर्छु। शङ्काको दृष्टिले नभएर समर्पणको दृष्टिबाट विश्वासको दृष्टिबाट मरियमले भन्छन् मेरो जीवनमा तपाईँको वचन अनुसार होस्। एकपटक प्रभु येशू चेलाहरूको बिचमा उपस्थित भएर त्यो माछा मार्दै गरेको अवस्थामा हामीलाई थाहा छ पत्रुस र उसका साथीहरूले रातभरि माछा मारेर केही भेटाएको थिएन। अनि अन्तिममा दिक्क लाएर बिहान जाल बुन्दै गर्दाखेरि प्रभु त्यहाँ आउनुहुन्छ डुङ्गामा चढेर ल पत्रुस दाहिनेपट्टि हान गहिराइतिर हान भन्दाखेरि पत्रुसले भन्छ हामीले त त्यहाँ माछा त छैन तरै पनि बिकज अफ यर वर्ड बिकज यु से सो तपाईँले भन्नुभएको कारण तपाईँको वचनको कारण हामी जाल हान्छौँ प्रभु भन्दा त्यो माछाले
जाल फाट्ने गरी त्यो डुङ्गा नै भरिएको थियो। डुङ्गा डुब्ने सकेको थियो। आफ्ना साथीहरूले पनि पत्रुसको डुङ्गा मात्र आफ्ना पार्टनरको डुङ्गा पनि भरिएको थियो। भन्न खोजेको कुरो, जब हामी हाम्रो जीवनलाई समर्पण गरेर प्रभु मेरो जीवनमा तपाईँको वचन अनुसार होस् भन्दछौँ, त्यति बेलामा जीवनमा धेरै कुराहरू सम्भव हुन्छन्। नओमी र रुथको जीवनमा पनि त्यही, प्रभु नओमीले अब म यो मोआब देशमा बस्न चाहदिनँ, म फर्केर जान्छु। मेरो जीवनमा उजाड भए पनि, म तितो अवस्थामा आइपुगेको भए पनि म तपाईँकै देशतिर, तपाईँकै मानिसतिर, तपाईँतिरै जानेछु। र मोआबी रुथले पनि भन्छ, तपाईँका परमेश्वर मेरा परमेश्वर। परमेश्वरलाई पहिलो स्थान जीवनमा दिएर समर्पित भएर प्रभु तपाईँको वचन अनुसार होस् भनेर यो समर्पित जीवन जब हामीमा आउँदछ, प्रभुले हाम्रो जीवनमा धेरै आशिष दिनुहुन्छ। मित्रहरू, क्रिस्चियन जीवन साह्रै रहर लाग्दो हुन्छ त्यति बेलामा जब तपाईँलाई थाहा हुन्छ तपाईँ म परमेश्वरको वचन अनुसार जीवन बिताउँदैछौँ। आफ्नो स्वार्थ, आफ्नो अभिलाषा पुरा गर्नको लागि होइन। कहिलेकाहीँ जब मानिसले हामीलाई दुःख दिन्छन्, सतावट आउँछ, मानिसले हाम्रो बेइज्जत गर्छन्, मानिसले हाम्रा कुनै कुराहरू थुतेरै लगेर जान्छन्, खोसेरै लान्छन् भने पनि यदि हामी परमेश्वरको वचन अनुसार जीवन बिताइरहेछौँ भनेदेखि कुनै पनि प्रकारको सन्देह त्यहाँ हुँदैन, खिन्नता पनि हुँदैन, दुःख पनि लाग्दैन। ठिक छ प्रभु, म तपाईँको वचन अनुसार मेरो जीवनमा होस्। त्यसै कारण चेलाहरू पनि जब यीशुको लागि सताइन्थे, त्यो प्रभु धन्यवाद, तपाईँको नाउँको खातिर हामी बेइज्जती हुन लायकका व्यक्ति ठान्नु भएको छ, तपाईँको खातिर हामीले दुःख भोग्न लायकका व्यक्ति बनाउनु भएको छ। तपाईँको वचन अनुसार होस् प्रभु, तपाईँको इच्छा मेरो जीवनमा पुरा होस्। प्रभुको इच्छा त्यस किसिमले हाम्रो जीवनमा पुरा हुन गएको खण्डमा जीवनमा परमेश्वरले यो महान काम अझै पनि हामी हरेकको जीवनमा गर। मरियमको जीवन मात्र होइन, हामी प्रत्येकको जीवनमा येशूको जन्म हुन्छ। हामी प्रत्येक भित्र येशू प्रभु आएर बस्नुहुन्छ। र 2 कोरिन्थी 4:6 पद होला, सायद 3-4 पद होला, येशूको अनुहारमा परमेश्वरको महिमा प्रतिबिम्बित हुन्छ। भनाइको मतलब जब हामी ख्रीष्ट येशूद्वारा भरिएका हुन्छौँ, त्यसपछि हाम्रो अनुहारमा पनि परमेश्वरको त्यो महिमा प्रतिबिम्बित हुन्छ। तपाईँ र मेरो अनुहारमा आनन्द, खुसी, त्यो रमाहट आउँदछ। जुन कुरो मरियमको जीवनमा हामी आएको देख्दैछौँ, उसले सहर्ष स्वीकार गर्दछ र पछि गएर मरियमले गाएको स्तुति गानबाट पनि त्यो हामी देख्नेछौँ कि मरियमले ओहो बर्बाद भयो, खत्तम भयो, म त अब के गर्ने होला भनेर यो दुखित समाचारलाई दुःखमा नभएर मरियममा एउटा आनन्दको आत्मा आएको छ। तपाईँको वचन अनुसार होस् भनेर जब समर्पित जीवन हामी जिउँछौँ भनेदेखि आनन्द आफै त्यो भित्रबाट बाहिर आउँदछ। खुसी हुनु भनेको चाहिँ कुनै परिस्थिति अनुकूल हुँदाखेरि मात्र हामी खुसी हुन्छौँ, तर आनन्द त्यो हो जब परमेश्वरको वचनले नै हामीभित्र उमारिदिन्छ। आउनुहोस् हामी छोटो प्रार्थना गरेर फेसबुकबाट बिदा हुनेछौँ। परमेश्वर पिता, तपाईँको वचन हाम्रो सामनेमा जसरी आउँदैछ त्यसलाई आफ्नो जीवनमा काम गर्नको लागि मौका दिने समर्पणको आत्मा हामीमा हालिदिनु भएको होस्। हामीभित्र भएका शङ्का उपशङ्काहरू पनि निकालेर विश्वासको आत्मा हालिदिनु भएको होस्। वचनलाई स्वीकार गर्ने आत्मा हालिदिनु भएको होस्। र प्रभु, हाम्रो जीवनमा कहिलेकाहीँ धेरै कुराहरू असम्भव जस्तो लागे तापनि विश्वासद्वारा तपाईँको वचनअनुसार सम्भव छ भन्दै तपाईँमा समर्पित जीवन बिताउन मद्दत गर्नुभएको होस्।